यो अब फर्स्ट प्राइजै ताक्दैछु कि मैले 5 देखि 10 सेकेन्ड। अहिलेसम्म हाम्रो हाइएस्ट भनेको 11 सेकेन्ड्स छ। हजुर अब तपाईँले कति सेकेन्ड्समा सक्नुहुन्छ? रेडी, पोजिसन, ल 3 2 1 स्टार्ट। ल है, कति सेकेन्ड्समा सक्यो होला? गाह्रो छ। 10 भन्नुभएको छ। 10 देखि 15 बिचमा भयो हुन्थ्यो भने आशा। अब हो, अहिले चाहिँ अब तपाईँको एकदमै क्लिन छ सेन्टेन्स। 17 अब सबै स्मल हेरिरहनु भएको छ भन्दाखेरि ह्याबिटको कुलिङ प्याड चाहिँ हेर्नु भएको छ। अब ह्याबिटको कुलिङ प्याड चाहिँ हाम्रो सरले जित्नु हुन्छ कि हुँदैन त? लेट्स सी है त। अहिलेसम्म त एकदमै राम्रो छ, ह्यान्डराइटिङ राम्रो छ है जे भए पनि। 26 सेकेन्ड्स। ल तपाईँले एउटा ल्यापटप स्ट्यान्ड जित्नु भएको छ, कङ्ग्रेचुलेसन्स। 21 वर्ड पर मिनट तपाईँको रिजल्ट, अकुरेसी चाहिँ 91% छ। थ्याङ्क यू सो मच सर, ह्याप्पी न्यू इयर, नयाँ वर्षको शुभकामना हजुरलाई। ल कङ्ग्रेचुलेसन्स अनि ह्याप्पी न्यू इयर। कस्तो लाग्यो त मोदी दाको नयाँ वर्षको अफर भनिदिनु न? एज अलवेज यो मेरो थर्ड कि फोर्थ टाइम हो। एज अलवेज बेस्ट प्राइजमा बेस्ट क्वालिटी दिनुहुन्छ यहाँनिर। अनि ल्यापटपमा पनि नो डाउट, किनभने स्टिल मैले 3 देखि 4 वर्षदेखि नै युज गरिरहेको छु मुडिडियाको सामानहरू। सो ओभरअल एक्सपिरियन्स बवाल। अनि ल्यापटप किन्दा चाहिँ यो मात्रै दियो भन्नु होला नि? फेरि तपाईँले इन्स्टाग्राममा चेक गर्नु होला, हाम्रो पोस्टहरूमा सम्पूर्ण फ्रिबिजहरू पनि छ, सबै कुरा पाइन्छ है जनवरी 5 सम्म।